नाममा जय मसीह। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस् र हाम्रो प्रेसिडेन्ट चर्च इन नेपालको अनलाइन संगतिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको दिनमा हाम्रा अग्रज दिग्गज र अनुभव र बाइबलबाट धेरै खारिएका व्यक्तिहरूको सामु चाहिँ यसरी परमेश्वरको वचन शेयर गर्नलाई बाइबल अध्ययन गर्नका लागि समय दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिदछु। साथै तपाईहरु जो आजको दिनमा यसरी बाइबल अध्ययन गर्नका लागि यो समय दिएर आउनुभयो, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिदछु। मेरो स्क्रिन देखिरहनु भएको छ? स्क्रिनमा तपाईहरुले हुन्छ। अघि नै हाम्रो सञ्चालकजीले प्रार्थना गरिसक्नु भयो, त्यसैले समयले खेर नफालिकन हामी सिधै बाइबल अध्ययनतर्फ हामी जानेछौँ। आज पहिलो तिमोथी 6 अध्याय रहेको छ। अनि सबैभन्दा सुरुमा चाहिँ हामी वाइडर अथवा जेनरल कन्टेक्स्टमा जानेछौँ। त्यो भनेको चाहिँ समग्र किताबमा पहिलो तिमोथीमा चाहिँ के कुराहरू रहेको छ त्यो कुरालाई चाहिँ जनाउन चाहिँ हामी हेर्नेछौँ। तिमोथी जो चाहिँ लुस्त्रामा बसोबास गर्ने एक व्यक्ति थिए, तिमोथीलाई चाहिँ यो पत्र करिब 63 देखि 65 को बीचमा चाहिँ लेखेको व्यक्तिगत पत्र हो। पावलद्वारा चाहिँ लेखेको एक व्यक्तिगत पत्र हो। 1 तिमोथी 1:3 मा हेर्यो भने चाहिँ पावलले यो पत्र लेख्नुभन्दा अगाडि नै सेवकाई गर्नलाई चाहिँ तिमोथीलाई चाहिँ एफिससमा पठाएको हामी पाउँदछौँ। भनेपछि यस पत्रको पृष्ठभूमि हेर्ने हो भने चाहिँ यसले त्यहाँ भएका स्थानीय चर्चको जीवनको बारेमा चाहिँ हामी वर्णन गरेको हामी पाउँछौँ। अनि यसमा पावल प्रेरितद्वारा दिएको प्रार्थनाको प्राथमिकता, सार्वजनिक आराधनामा लिङ्गको भूमिका, चर्च र राज्यको बीचको सम्बन्ध, विश्व सुसमाचारको लागि बाइबलीय आधारहरूको बारे निर्देशन गरेको चाहिँ हामी पाउँदछौँ। यसैगरी अर्को पदमा हेर्यो भने चाहिँ यसका साथै पावल प्रेरितले स्थानीय चर्चको कसरी नेतृत्व गर्ने, पादरी हुनको लागि चाहिने योग्यता, उसले गर्नुपर्ने काम कर्तव्यहरू, चर्चमा भएका व्यक्तिहरूलाई कसरी नेतृत्व गर्ने र अन्य बारेमा पनि वर्णन गरेको हामी पाउँदछौँ। यसबाहेक सृष्टिको सिद्धान्त, चर्च र सामाजिक कार्यको सिद्धान्त, पादरीहरूको पारिश्रमिक र अनुशासन, चर्चमा रहेका विभिन्न व्यक्तिहरूलाई सरसल्लाहको बारेमा पनि हामी पाउँछौँ। त्यसकारण यस पत्रलाई पास्टोरियल पत्र पनि भन्दछ। यो रहेको छ 1 तिमोथीको चाहिँ जेनरल अथवा वाइडर कन्टेक्स्ट। समग्रमा यस पत्रमा चाहिँ पाउने कुराहरू यति नै हो। त्यसपछि अर्को आयो इमिडिएट कन्टेक्स्ट अफ च्याप्टर 6 भनेको चाहिँ अध्याय 6 सुरु हुनु के कारणले भएको छ अथवा सुरु हुँदाखेरि चाहिँ के भएको छ भनेर चाहिँ यहाँ रहेको छ। यो अध्याय 6 चाहिँ कसरी सुरु भएको छ भन्दाखेरि 1 तिमोथी अध्याय 6 को 1 र 2 पद चाहिँ अध्याय 5 को अन्तिम भाग हो, जसमा पावलले तिमोथी र चर्चमा भएका विभिन्न समूहहरूलाई निर्देशन गरेको पाउँछौँ। जस्तै कि 5 को 3 देखि 16 मा चाहिँ विधवाहरूलाई निर्देशन गरेको हामी पाउँछौँ। अनि 5 को 17 देखि 25 मा चाहिँ एल्डरहरूलाई चाहिँ निर्देशन गरेको पाउँछौँ भने चाहिँ त्यसलाई क्रमशः गर्दै 6 को 1 र 2 मा चाहिँ दासहरूलाई चाहिँ निर्देशन गरेको चाहिँ हामी पाउँछौँ। अब हामी चाहिँ हाम्रो बाइबल पदहरू अब चाहिँ हेर्नेछौँ। 1 र 2 मा हेर्नेछौँ। यो चाहिँ नेपाली न्यू रिभाइज भर्सनबाट चाहिँ लिएको पदहरू हो। तपाईहरु आफ्नो बाइबल जुन भर्जनमा हुनुहुन्छ, जुनमा लेखेको छ त्यो लिन सक्नुहुन्छ। 1 र 2 मा यसरी लेखेको छ, दासत्वका जुवामुनि हुने सबैले आफ्ना मालिकलाई पूरा सम्मानको योग्य ठानुन्, ताकि परमेश्वरको नाम र हाम्रो शिक्षाको बदनामी नहोस्। 2 मा विश्वासी मालिकहरूलाई तिनका कमाराहरूले विश्वासमा दाजुभाइ भन्दैमा अनादर नगरून्, बरु तिनीहरूले उनीहरूको झन बढी सेवा गरून्, किनभने तिनीहरूका सेवाबाट लाभ पाउनेहरू विश्वासी र प्रियहरू नै हुन्। यी कर्तव्यहरू पालन गर्न सिकाऊ र आग्रह गर भनेर चाहिँ तिमोथी 6 अध्यायको 1 र 2 पदमा हामी पाउँछौँ। अब यहाँनिर हेरौँ, यो दासत्व भन्ने जुन शब्द रहेको छ यो चाहिँ किन दासत्व लेखेको भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। दास, यहाँ दास शब्द चाहिँ ग्रीक भाषाको डुलोसबाट चाहिँ आएको छ, जसको अर्थ दास अथवा नोकरको रूपमा चाहिँ प्रयोग गरिन्छ। भनेपछि यसको दुईटा मिनिङ रहेको छ, एउटा दास एउटा नोकर। अनि कतिपय बाइबल विद्वानहरूले चाहिँ अनि बाइबल अनुवाद गर्नेहरूले चाहिँ दास पनि प्रयोग गरेको पाउँछौँ र नोकर पनि शब्दको चाहिँ प्रयोग गरेको हामी पाउँछौँ।
तर यो दुई शब्दमा चाहिँ अलिकति फरक, अलिकति भिन्नता रहेको छ है। दास त्यो व्यक्ति हो जसको सम्पूर्ण कुरा मालिकको हातमा हुन्छ। दास त्यो व्यक्ति हो जसको सम्पूर्ण कुरा चाहिँ मालिकको हातमा हुन्छ भनेपछि सबै कुरा त्यो तपाईले भनिरहनु मैले भनिरहनु पर्दैन, सबै कुरा चाहिँ मालिकको हातमा हुन्छ। तर नोकरको चाहिँ हुँदैन। नोकरले चाहिँ काम गरेको ज्याला पनि पाउँछ, उसले घर पनि जान पाउने कुराहरू हुन्छ भनेपछि दास र नोकरमा चाहिँ धेरै भिन्नता रहेको छ। अनि रोमन साम्राज्यको त्यतिखेरको चाहिँ रोमन साम्राज्यको पृष्ठभूमि र त्यहाँको वातावरणले हेर्दा चाहिँ पावलले यहाँ दास शब्द नै प्रयोग गरेको चाहिँ मलाई लाग्दछ, ना कि नोकर। दास र नोकरमा फरक भएको कारणले गर्दा चाहिँ पावलले चाहिँ दास शब्द नै प्रयोग गरेको चाहिँ मलाई लाग्दछ। दास किन शब्द प्रयोग गर्यो अथवा दास नै किन हो भनेर चाहिँ हामी हेर्नेछौँ। दास हुनुको मुख्य कारण पनि त्यसैमा आउँछ र दास किन प्रयोग गर्यो भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। रोमन साम्राज्यले लगभग 130 देखि 128 यो ईसा पूर्व हो र कतिले चाहिँ 129 पनि भनेको छ। त्यतिखेर चाहिँ एफिसस सहरलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएको थियो र त्यस समय र त्योभन्दा अघि र पछि पनि रोमन एम्पायरले चाहिँ आफ्नो राज्य बढाउनका लागि जे युद्धहरू गरिरहन्थे, युद्धमा लागिरहन्थे। अनि युद्धमा जितेका जति पनि व्यक्तिहरू थिए, जति पनि मान्छेहरू थिए, तिनीहरू चाहिँ बन्दी बनाएर चाहिँ आफ्नो राज्यमा ल्याउने चाहिँ प्रयोग गर्थे र त्यो बन्दी बनाएकाहरूलाई चाहिँ दासको रूपमा चाहिँ काम गर्न चाहिँ लगाउँथे। यसका साथसाथै गरिबीको चपेटा मुनि परेका जुन गरिबमा परेका मान्छेहरू खाना लाउन समेत अभाव भएर ऋणमा परेका, विशेष गरेर ऋण लिने, ऋण तिर्न नसकेपछि चाहिँ तिनीहरूलाई पनि दासको रूपमा चाहिँ आफ्नो मालिकमा चाहिँ काममा लगाइन्थ्यो। यही कारणले गर्दा यही परिवेशलाई चाहिँ मध्यनजरलाई हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ पावलले चाहिँ दास शब्द नै प्रयोग गरेको चाहिँ मलाई लाग्दछ। र एउटा अनुसन्धानले चाहिँ के भनेको छ भन्दाखेरि त्यतिखेरको समयमा एउटा अनुसन्धान अनुसार चाहिँ करिब 6 करोड जति दासहरू थिए। हेर्नुहोस् त, 6 करोड भनेपछि हामी जम्मा अहिले 3 करोड जनता, नेपाली जनताहरू पाउँछौँ। अहिलेसम्म रहेको छ 2068 को जनगणना अनुसार 3 करोड छ भनेपछि लगभग 3 करोड छ भनेपछि त्यतिखेरको समयमा चाहिँ रोमन साम्राज्यमा चाहिँ 6 करोड चाहिँ दासहरू चाहिँ रहेको चाहिँ एउटा अनुसन्धानले चाहिँ भनेको छ। अनि यहाँनिर दास र पावलले चाहिँ किन कुरा गरेको त हामी हेर्नेछौँ। दास र मालिकको बीचको सम्बन्धको बारेमा पावलले अरू 4 खण्डहरूमा, जस्तै कि एफएससी 6 को 5 देखि 9, कलसी 3 को 22 र 22 देखि 25, अनि 4 को 1 र फिलेमोन, जुन फिलेमोन त पुरै दास र मालिकको बीचको रहेको छ। यहाँ चाहिँ पावलले यी खण्डहरूमा पनि दास र मालिकको बीचमा चाहिँ बोल्नु भएको छ। यी पदहरूमा चाहिँ पावलले दासको दृष्टिकोणबाट, मालिकको दृष्टिकोणबाट र दुवैको सम्बन्धको बारेमा चाहिँ टिप्पणी गरेको पाउँछौँ। भनेपछि पावलले चाहिँ दास र मालिक यी 4वटा खण्डहरूमा भनेको कारणले गर्दा चाहिँ कतिपय मान्छेहरूले अथवा कतिपय बाइबल विद्वानहरूले चाहिँ के भन्छ भन्दाखेरि पावलले चाहिँ दास प्रथालाई चाहिँ उक्साएको छ अथवा त्यसलाई चाहिँ मान्यता दिन्छ, पावलले चाहिँ मान्यता दिन्छ भनेर चाहिँ उनीहरूले आफ्नो वचनमा आफ्नो व्यक्तिगत विचारधारा चाहिँ पोख्ने गर्दछन्। तर हामीले सदैव याद गरौँ कि पावलले कुनै पनि पत्रमा चाहिँ दास प्रथालाई चाहिँ समर्थन गरेको हामी पाउँदैनौँ। त्यस समयमा दासदासीहरूको संख्या धेरै भएकोले तिनीहरूको सम्बन्धको बारेमा र त्यसबाट परमेश्वरको महिमा र प्रसार हुनको लागि लेख्नलाई नै उहाँले चाहिँ यो खण्डहरूमा चाहिँ दास र मालिकको बारेमा चाहिँ टिप्पणी गरेको हामी पाउँदछौँ। यो कुरा हामी याद गरौँ। अब चाहिँ हामी यो 6 को 1 र 2 मा हामी जानेछौँ। अब यहाँ 6 को 1 र 2 मा मैले चाहिँ यसलाई चाहिँ शीर्षक स्वरूप सम्मानसँग सेवा गर भनिएको छ। यहाँनिर हामी 6 को 1 अध्यायमा हेर्नेछौँ। पहिला अध्याय 6 को 1 पदले विश्वासी दासले अविश्वासी मालिकसँग गर्नुपर्ने व्यवहारलाई वर्णन गर्दछ भन्ने कुरा रहेको छ। भनेपछि त्यतिखेरको समयमा जुन विश्वासी दासहरू थिए, जुन अविश्वासी मालिकहरूसँग चाहिँ उनीहरूले आफूले गर्नुपर्ने काम कर्तव्यहरू के छन्, आफ्नो व्यवहारहरू के छन्, त्यो कुरालाई चाहिँ पावल प्रेरितले चाहिँ भनेको छ। यही कुरा चाहिँ हामी कलसी 3 को 22 देखि 25 मा पनि पाउँछौँ। 3 को 22 देखि 25 सम्म पनि पाउँछौँ। म तपाईहरुलाई पढेर सुनाइदिन्छु। 22 देखि 25 सम्म हेर्नुस् है। कमारा हो, प्रत्येक कुरामा यस संसारमा आफ्ना मालिकहरूलाई आँखाका अगाडि खुसी तोलाउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। तिमीहरू जे गर्छौ दिलो जानले गर्ने गर, मानिसको होइन तर
प्रभुको सेवा गरे जस्तै यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रिस्टको सेवा गरिरहेका छौ भनेर चाहिँ यहाँनिर हामी यति समय राख्न सक्छौँ। अनि 25 मा लेख्छ किनकि आफूले गरेका कुकर्मको फल कुकर्मले पाउनेछ र यसमा पक्षपात हुँदैन भनेर चाहिँ पावलले चाहिँ कलोसीको 3:22 मा पनि यसरी उल्लेख गरेको छ। भनेपछि एउटा दासले, एउटा क्रिस्चियन दासले आफ्नो गर्नुपर्ने काम कर्तव्यहरू के छन् त्यसमा चाहिँ दिलो ज्यान लगाएर चाहिँ काम गर भनेर चाहिँ पावलले चाहिँ दासहरूलाई भनेको छ। यति मात्र भनेको छैन, किन त्यसरी गर भनेर चाहिँ उसले फेरि तलपट्टि लेखेको छ। किन गर भनेर भन्दाखेरि दासलाई शिक्षा, यो शिक्षा दिनुको मुख्य कारण किन हो भन्दाखेरि परमेश्वरको सुसमाचारको विपरीत नहुनको लागि हो। परमेश्वरको सुसमाचारको विपरीत नहुनको लागि हो। त्यतिखेरको समयमा चाहिँ विश्वासी मालिकहरूलाई चाहिँ आफूले गर्नुपर्ने कामहरू राम्रोसँग गरेर उनीहरूलाई चाहिँ उनीहरूको व्यवहारबाट नै क्रिस्चियन हो, परमेश्वरको सेवकहरू हो भनेर देखाउनका लागि चाहिँ पावलले त्यतिखेरको विश्वासी दासहरूलाई अविश्वासी मालिकहरू प्रति गर्ने काम कर्तव्यको बारेमा चाहिँ यसरी भनेको छ। र यहाँनिर चाहिँ पावलले चाहिँ रोमी 2:24 लाई लिएर भनेको छ, जुन म तपाईँहरूको माझमा पढ्नेछु। 2:24 मा यसरी लेखिएको छ, किनभने लेखेको छ अन्य जातिहरूका बीचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ भनेर लेखेको छ। हेर्नुहोस् है, किनभने लेखेको छ अन्य जातिहरूका बीचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ भनेर चाहिँ रोमीको 2:24 मा हामी पाउँछौँ। यो फेरि पावलले चाहिँ कहाँबाट लिएको भन्दाखेरि एसायाबाट लिएको। उसले त्यसै पनि लेखेको होइन, उसले चाहिँ एसायाको 52:5बाट चाहिँ उसले लिएर त्यहाँबाट लिएर चाहिँ आफ्नो रोमीको पुस्तकमा चाहिँ लेखेको थियो। अनि फेरि यो एसाया 52:5 मा के भनेको छ भन्दाखेरि हेर्नुहोस् है, अनि अब मेरो यहाँ के छ र परमप्रभु भन्नुहुन्छ, किनकि मेरो प्रजा सित्तैमा लग्यो र तिनीहरूलाई शासन गर्नेहरू तिनीहरूको ठट्टा गर्छन्। परमप्रभु भन्नुहुन्छ, दिनभरि मेरो नाउँ निरन्तर निन्दित भइरहेछ। हेर्नुहोस् है, दिनभरि मेरो नाउँ निरन्तर निन्दित भइरहेछ। यो चाहिँ परमेश्वरका जनहरूले गरेका निन्दित कार्यहरू गरेको कारणले गर्दा चाहिँ परमेश्वरको नाम चाहिँ निन्दित भइरहेको छ भनेर पावल प्रेरितले आफ्नै पुस्तकमा जुन रोमीको 2:24 मा लेखेको थियो त्यही कुरालाई चाहिँ पावलले फेरि यहाँ 1 तिमोथीको 6:1 मा पनि यसरी लेखेको छ, किनकि दासहरूद्वारा नै परमेश्वरको नाम निन्दित नहोस्, परमेश्वरको सुसमाचार चाहिँ नबिग्रियोस्, ननासियोस्, तर त्यसबाट चाहिँ राम्रो होस् भनेर चाहिँ जुन विश्वासी दासहरू छन् तिनीहरूलाई चाहिँ यसरी चाहिँ पावलले अर्थ दिएको हामी पाउँछौँ। यो चाहिँ 1 मा रहेको छ। अब 2 मा चाहिँ हामी हेरौँ, हेर्नुहोस् है, यहाँ 2 मा रहेको छ विश्वासी मालिकहरूलाई तिनीहरूका कमाराहरूले विश्वासमा दाजुभाइ भन्दै अनादर नगरौँ भनेर जुन लेखेको छ हामी 2 मा जानेछौँ। यो पदमा चाहिँ के हो भन्दाखेरि त्यतिखेरको समयमा विश्वासी दास र विश्वासी मालिक बीचमा है, यसमा चाहिँ अविश्वासी होइन, विश्वासी दास र विश्वासी मालिकको बीचमा गर्नुपर्ने काम कर्तव्यहरू छन्। त्यो चाहिँ सुमधुर हुनका लागि चाहिँ यसमा चाहिँ पावलले चाहिँ बताउँदछ। विश्वासी दासलाई विशेष गरेर विश्वासी दासलाई भन्दछ जसको मालिक चाहिँ विश्वासी नै छन्। किन भनेको भन्दाखेरि गलाती 3:28 मा के भनेको छ, किनकि न त कोही जिउस न त कोही जेन्टाइल सबैजना प्रभु येशू ख्रीष्टमा एक समान छ भनेर चाहिँ स्वयं पावलले नै शिक्षा दिएको थियो। त्यही शिक्षाको कारणले गर्दा धेरैभन्दा धेरै दासहरूले चाहिँ आफूले गर्नुपर्ने काम कर्तव्यहरू नगरिकन, जिम्मेवारीहरू नगरिकन, मालिकलाई गर्नुपर्ने आदरहरू नगरेको कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ सबैजना एक समान हो, सबैजना बराबर हो, दास पनि छैन, मालिक पनि छैन, यहाँ यहुदी पनि छैन, यहाँनिर जेन्टाइलहरू पनि छैन, अन्य जातिहरू पनि छैन, सबैजना एक समान हो भनेर उनीहरूले गर्नुपर्ने काम गरेन। यही कारणले चाहिँ पावलले चाहिँ यहाँ तिमोथी 6:2 मा चाहिँ यसरी लेखेको छ कि विश्वासी मालिकहरू प्रति विश्वासी दासहरूले चाहिँ अनादर नगरौँ, उनीहरूले आफ्नो काम कर्तव्यहरू पनि काम कर्तव्यहरू राम्रोसँग गरेर उनीहरूलाई पनि आदर गरौँ भनेर चाहिँ यहाँनिर चाहिँ अर्थ दिएको हामी थाहा पाउँछौँ। अनि यहाँनिर चाहिँ विशेष गरेर चाहिँ पावलले जुन एफिसियस 6:5 देखि 9 र कलोसी जुन अघि हामीले पढिसकेका छौँ कलोसी 3:22 देखि 25 यही कुरालाई पनि यहाँनिर चाहिँ हामी पावलले चाहिँ जोड दिएको हामी थाहा पाउँछौँ। अनि एफिसियसमा पनि कमारा र मालिकहरूको बीचमा भएका कुराहरू चाहिँ लेखेको छ। म तपाईँहरूलाई पढेर सुनाउने छु। एफिसियस 6:5 देखि 9 कमारा हो, डर र कम्प साथ साँचो हृदयले ख्रिस्टलाई गरे झै यस संसारका तिमीहरूका मालिकहरूको आज्ञा पालन गर। मानिसहरूलाई खुसी पार्ने झै आँखाको अघि मात्र देखावटी काम नगर,
तर ख्रीष्टका दासहरू चाहिँ साँचो हृदयले परमेश्वरको इच्छा पूरा गर, मानिसहरूका निम्ति होइन तर प्रभुको निम्ति, जस्तै गरी ख्रीष्ट सदिच्छाले सेवा गर, यो जानेर कि चाहे त्यो कमारा होस् चाहे फुक्का, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ भनेर चाहिँ यहाँनिर चाहिँ कमाराहरूलाई चाहिँ दिएको हामी थाहा पाउन सक्छौँ। त्यसै गरी 9 पनि मालिकलाई के लेखेको छ भन्दाखेरि, मालिक हो आफ्ना कमाराहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोड, जो जानेर कि तिमीहरू दुवै मालिक स्वर्गमा हुनुहुन्छ र उहाँमा पक्षपात छैन भनेर चाहिँ पावलले यही कुरालाई चाहिँ यहाँ 1 तिमोथीको 6 अध्यायको 2 पदमा चाहिँ यसरी चाहिँ विश्वासी दास र उसको विश्वासी मालिकको बीचको सम्बन्धमा चाहिँ यसरी पावलले चाहिँ वर्णन गरेको हामी पाउँछौँ। यति मात्र नभएर चाहिँ पावलले के गरेको छ भन्दाखेरि हेर्नुहोस् है, पावलले आफू स्वयंलाई र विश्वासीहरूलाई विशेष गरी अगुवाहरूलाई परमेश्वरको दास भनेर चाहिँ तीतसको 1:1 मा र 2 तिमोथीको 2:24 मा पनि भनेको पाउँछौँ। यो चाहिँ विशेष गरेर चाहिँ यही तिमोथीमा रहेका विश्वासी दासहरूलाई चाहिँ उनीहरूलाई चाहिँ सपोर्ट गर्नका लागि, उनीहरूलाई अझ अगाडि बढाउनको लागि चाहिँ पावलले चाहिँ यसरी प्रयोग गरेको हामी पाउँदछौँ। अनि अब हामी पद 3 तिर जाउँ। यहाँनिर लेखेको छ पद 3 मा, यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने भनेको छ। मैले 3 लाई मात्र यसरी फेरि छुटाएको छु, झुटो शिक्षा भनेर। यहाँनिर हेर्नु है, तब झुटो शिक्षाको बारेमा अलिकति हेर्नेछौँ। यहाँ जुन अरू सिद्धान्त रहेको छ त्यसलाई चाहिँ मैले झुटो शिक्षाको रूपमा राखेको छु र यो झुटो शिक्षा पनि हो। हामी यसरी हेर्नेछौँ। एफेसिस, जहाँ तिमोथी बसोबास गर्थे, एक प्रमुख व्यापारिक केन्द्र र व्यापारिक बन्दरगाह थियो। यो चाहिँ हामी त्यस समयको जमानालाई हेर्नेछौँ। जुन एफेसिस रहेको छ त्योलाई त्यसको ठाउँको वातावरण र त्यहाँ के भएको कुरा चाहिँ हामी हेर्नेछौँ। अनि त्यसपछि अरू सिद्धान्त यहाँ पावलले किन युज गरेको अरू सिद्धान्त भनेर अनि थाहा पाउनेछौँ। हेर्नु है, अब एफेसिस चाहिँ एउटा व्यापार केन्द्र थियो अनि यो व्यापारिक बन्दरगाह थियो। त्यस समयमा यस ठाउँमा आर्मेटिस देवीको एउटा चाहिँ देवीको मन्दिर थियो। यहाँ चाहिँ यिनीहरूले चाहिँ पूजा आजा गर्थे। यो आर्मेटिसको चाहिँ धेरै मात्रामा पूजा आजा गर्थे। अनि यो सहर विशेष गरी जादु कला सिक्न र अभ्यासको लागि शैक्षिक केन्द्रको रूपमा चाहिँ परिचित थियो। यहाँ चाहिँ धेरैभन्दा धेरै जादुहरू सिक्नको लागि अनि त्यसको अभ्यासहरू गर्नको लागि चाहिँ यो ठाउँ चाहिँ परिचित थियो। यति मात्र नभएर चाहिँ त्यहाँ चाहिँ धेरैभन्दा धेरै मान्छेहरू, एउटा बन्दरगाह भएको कारणले गर्दा, व्यापारिक बन्दरगाह भएको कारणले गर्दा अनि एउटा शैक्षिक केन्द्र पनि भएको कारणले गर्दा यहाँ चाहिँ धेरै मान्छेहरू आउँथे र यही मान्छे आएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ झुटो शिक्षा चाहिँ धेरै मात्रामा चाहिँ बढेको थियो। अब अरू सिद्धान्त भनेको चाहिँ को हो भनेर हामी हेर्नेछौँ। यहाँनिर ती मध्ये चाहिँ के थियो भन्दाखेरि रूढिवादी यहुदीवाद है, यहुदीवाद। यो चाहिँ 1 तिमोथीको 3:7 देखि हामी पाउँछौँ। तिनीहरूले सिकाएको कुराहरू चाहिँ यहाँनिर 1 तिमोथीको 3:7 देखि हामी पाउँछौँ। अनि यो एसेटिटिजम भन्छ यसलाई चाहिँ। यसको अर्थमा चाहिँ सबै कुरा त्याग्नु हो। अनि नेपालीमा राम्रोसँग बुझ्ने भने यसलाई सन्यासीवाद पनि भन्न सकिन्छौँ। जुनको 4 देखि 4 यसै 1 तिमोथीको 4 अध्यायको 1 देखि 5 मा हामी पाउँछौँ। तिनीहरू भयो एउटा रूढिवादी यहुदीवाद अनि सन्यासीवाद अनि अर्को ज्ञानवाद रहेको छ। यो ज्ञानवाद भनेको चाहिँ छुट्टै किसिमको ज्ञान हो जसले चाहिँ प्रभु येशू ख्रीष्ट शारीरिकमा संसारमा आएन। त्यो चाहिँ एउटा ज्ञान हो। ज्ञान मात्र आयो भन्ने कुराहरू धेरै कुरा सिक्छौँ। यो कुरालाई, यो ज्ञानवादको बारेमा तपाईँहरू सिक्न चाहनुहुन्छ भने पहिलो याकुबमा चाहिँ हामी यसको अध्ययन गर्न सक्छौँ। यो विशेष गरेर चाहिँ यो 3टा शिक्षाहरू चाहिँ झुटो शिक्षाहरू चाहिँ त्यतिखेरको समयमा थियो। अनि पावलले चाहिँ यही 3 मा चाहिँ के भनेको छ भन्दाखेरि जुन अरू सिद्धान्त भनेको छ यहाँनिर पावलले फेरि यही कुरालाई दोहोऱ्याउँदै प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग मेल खाएन भने त्यो झुटो शिक्षा हो है। ल यो चाहिँ कुरा तैँले तिमी तिमोथीले स्मरण गर, तिमी तिमोथी स्मरण गरिराख। जुन चाहिँ प्रभु येशू ख्रीष्टको शिक्षासँग चाहिँ मेल खाँदैन, जुन चाहिँ ईश्वर भक्ति अनुसार हुँदैन भने चाहिँ यो चाहिँ झुटो शिक्षा हो। विशेष गरेर रूढिवादी यहुदीवाद अनि सन्यासीवाद अनि ज्ञानवादहरू हो भनेर चाहिँ यहाँनिर चाहिँ पावलले चाहिँ तिमोथीलाई भनेको छ। अनि पावलले तिमोथीलाई यो पत्र लेख्नुको एक मुख्य उद्देश्य भनेकै यही झुटो शिक्षालाई चिन्नु र तिरस्कार गर्नु पनि हो। अनि यहाँ विशेष गरी पावलले यो भनेको छ कि अरू सिद्धान्तहरू जो येशू ख्रीष्टको वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो झुटो शिक्षा हो भनेर चाहिँ पावलले तिमोथीलाई भनेको हामी पाउँदछौँ। अब 4 मा हामी हेर्नेछौँ।
हामीले त जानिहाल्यो अब अरू सिद्धान्त भनेको के रहेछन् भनेर जान्यो। अब हामी 4 पद 4 5 मा हेर्नेछौँ। त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। यसले व्यर्थको वादविवाद गर्छ र एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शंकाहरू उत्पन्न गराउँछन्। 5 मा र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन् भनेर 4 देखि 5 मा यसरी लेखेको छ। र यहाँनिर चाहिँ मैले लेखेको छु झुटा शिक्षकको बानी बेहोरा र उद्देश्य भनेर लेखेको छ। हेर्नुस् है, यहाँदेखि अघि हामीले 3 मा चाहिँ के भन्ने झुटो शिक्षक को भनेर थाहा पायो। अब त्यो झुटो शिक्षकको चाहिँ के छ बानी बेहोरा के छ र त्यसको मुख्य उद्देश्य के हो भन्दाखेरि तिनीहरूको बानी बेहोरा हामी हेर्नेछौँ। पहिला सुरु त त्यसले केही जान्दैन। मुख्य सिद्धान्त के हो, परमेश्वरले सिकाउनु भएको शिक्षाहरू के हो अनि त्यो कहाँबाट आएको कुराहरू भन्ने तिनीहरू जान्दैन। अनि त्यो नजान्ने भए तापनि तिनीहरूले घमण्डले फुलेको हुन्छ। सानो सानो कुरा एकदम जाने जस्तो गरेर घमण्डले फुलेको हुन्छ। मै जान्ने, म जस्तो कोही पनि नजान्ने हुन्छ। अनि अर्को चाहिँ व्यर्थको वादविवाद गर्छन्। व्यर्थको वादविवाद गर्छन् भनेको जुन अघि ज्ञानवाद जस्तै प्रभु येशू ख्रीष्ट शरीरमा आएको छैन भनेर उनीहरूले व्यर्थको काममा लाग्ने चाहिँ वादविवादहरू चाहिँ उनीहरूले गर्दछन्। अनि झगडा गर्न खोज्छन् एउटा पदलाई लिएर अथवा काकाको शिक्षालाई लिएर चाहिँ उनीहरूले झगडा गर्न खोज्छन्। यो होइन, यो होइन, यो हुन्छ हुँदैन भनेर चाहिँ झगडा गर्न खोज्छन्। र अर्को कुरा चाहिँ यहाँनिर चाहिँ हेर्नु चाहिँ भक्ति चाहिँ फाइदा उठाउने उपाय र सेवकाई चाहिँ फाइदा उठाउने उपाय हो भनी ठान्छन्। अब यो सेवकाई गर्यो, यसबाट व्यक्तिगत लाभको लागि पनि उनीहरूले चाहिँ सोध्दछन्। र अहिले थपिहाल्नु मैले फास्ट भन्नु नपर्ने हो। अहिलेको समयमा पनि धेरैभन्दा धेरै मानिसहरू यही कुरालाई फाइदा उठाउने चाहिँ कुरालाई चाहिँ उठाइरहेको छ। नेपालमा पनि धेरै मात्रामा हामी पाउँछौँ। यो सेवकाई गरेर चाहिँ एउटा फाइदा उठाउने उपाय हो भनेर चाहिँ उनीहरूले लिन्छन्। यो सबै चाहिँ के हो भन्दाखेरि झुटो शिक्षकको बानी बेहोरा र उद्देश्य, जुन अघि हामीले झुटो शिक्षकको बारेमा थाहा पाइसकेका छौँ। तिनीहरूको बानी बेहोरा र उद्देश्य रहेको छ। अब हामी 6 पदमा हामी जानेछौँ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेर चाहिँ यहाँनिर 6 मा रहेको छ। र मैले यसलाई चाहिँ एक पदलाई मात्र यहाँ गर्न खोजेको छु, प्रश्न खोजेको छु। सन्तुष्टसँग भक्ति गर भनेर चाहिँ रहेको छ। अब भक्ति भनेको के हो भने पहिला हामी हेर्नेछौँ। यो ग्रीक शब्द युसेबियाबाट आएको हो, जसको अर्थ परमेश्वर प्रति समर्पित भई श्रद्धेय जीवन जिउनु अनि अरूहरू प्रति आदरणीय जीवन बिताउनु। हेर्नुहोस् है, ग्रीकको मूल शब्द भनेको युसेबियाबाट आएको हो र यसको मुख्य अर्थ भनेको परमेश्वर प्रति समर्पित भई श्रद्धेय जीवन जिउनु र अरूहरू प्रति चाहिँ आदरणीय जीवन जिउनु हो। अनि यसको मतलब चाहिँ हाम्रो जीवनको हरेक कुराहरूमा जस्तै स्वभाव भयो, बोलीचाली भयो, चालचलन भयो, सम्मान भयो र सबै पक्षमा चाहिँ ख्रीष्ट देखाउनु हो। ख्रीष्टको गुणहरू चाहिँ हाम्रो जीवनको सबै कुराहरूमा चाहिँ देखाउनु नै भक्ति हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अनि एउटा भनाइ छ, मान्छेको 3वटा मुखौटा हुन्छ, 3वटा मुखौटा हुन्छ। अनि जसमा चाहिँ एउटा भनाइ छ, मान्छेको 3वटा मुखौटा हुन्छ। एउटा चाहिँ परिवार आफन्तहरूसँग माझमा देखाउने, अनि अर्को चाहिँ एउटा चाहिँ आफन्त साथीभाइहरूलाई देखाउने, अनि अर्को चाहिँ परिवारलाई देखाउने, र अन्तिम चाहिँ आफ्नो भित्री स्वरूप हुन्छ। मान्छेको 3टा मुखौटा हुन्छ। एउटा अरू मान्छेहरूलाई देखाउने, त्यसको बानी स्वभाव चालचलन कुराहरू, अनि एउटा परिवारलाई देखाउने हुन्छ अरे, अनि एउटा चाहिँ आफ्नो भित्री स्वरूप हुन्छ अरे। हो, यो 3टै मुखौटामा 3टै कुराहरूमा चाहिँ परमेश्वरको अथवा ख्रीष्टको चालचलन देखाउनु नै भक्ति हो भनेर चाहिँ भनिन्छ। त्यसपछि हामी जानेछौँ जुन सन्तुष्ट सहितको भनेको छ। अब यो सन्तुष्ट भनेको चाहिँ के हो हामी हेर्नेछौँ। यहाँ सन्तुष्टको लागि ग्रीक शब्द औटार्कियाको प्रयोग गरेको छ, जसको अर्थ हो पूर्ण आत्मसन्तुष्टि हुन्छ। आत्मसन्तुष्टि भित्रबाट नै सन्तुष्टि, भित्रबाट नै सबै कुरा भएको अनुभव हुनु हो। मनको त्यो आनन्द हो यो सन्तुष्टि भनेको, जुन बाहिरी कुराहरूबाट चाहिँ स्वतन्त्र भई खुसी हुनु हो। बाहिरी कुराबाट स्वतन्त्र भई, बाहिरी कुराहरू हामी सबैलाई थाहा छ। मनमा शान्ति, सुख, चैन, चिन्ता मुक्तको रूपमा यसलाई पनि हामी लिन सक्छौँ। अर्को भाषामा भन्नुपर्दा पूर्ण आत्मनिर्भरता हुनु हो। पूर्ण आत्मनिर्भरता हुनु हो। सन्तुष्टि चाहिँ कहिले बाहिरी वस्तुबाट चाहिँ आउँदैन भनेर चाहिँ बार्केले चाहिँ भनेको थियो। यो कुरा चाहिँ उसले भनेको थियो। भनेपछि सन्तुष्ट भने के भन्दाखेरि बाहिरी कुराहरूबाट
प्राप्त गर्न सकिँदैन। बाहिरी कुराहरूबाट टाढा भएर मनमा त्यो आनन्द आउनु, त्यो सुख आउनु, त्यो चिन्तामुक्त, कुनै पनि टेन्सन छैन, सबै कुराहरू चाहिँ पर्याप्त मात्रामा छ, पुग्दो छ भनेर आत्मसन्तुष्टि हुनु नै सन्तुष्टि हो भनेर चाहिँ यहाँनिर चाहिँ प्रयोग गरेको छ। भनेपछि पावलले सन्तुष्टि सहित जुन भक्ति गर भनेको छ, त्यही कुरा यदि कोही मान्छे यसरी आत्मसन्तुष्टि भएर बाहिरी कुराहरूबाट चाहिँ प्रभावित नभएर बाहिरी कुरालाई केही पनि नलिएर मनमा सुख शान्ति भएर चाहिँ परमेश्वरको जीवन, परमेश्वरको चाल, परमेश्वरको गुणहरू हाम्रो चालचलनमा, हाम्रो बाणी व्यवहार, हाम्रो हरेक कुरामा देखाउनु चाहिँ ठुलो लाभ हो भनेर चाहिँ पावलले यहाँ भनेको छ। यहाँ पावलले सन्तुष्टि, त्यही सन्तुष्टि सहित भक्ति गरेमा चाहिँ त्यो नै ठुलो लाभ हो भनेर चाहिँ भन्नुभएको छ। अब हामी पद 7 मा जानेछौँ। किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न त यहाँबाट केही लैजान नै सक्छौँ। तर 8 मा रहेको छ, तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ भनेर चाहिँ 7 र 8 मा भनेको छ। हेर्नुहोस् है, पावलले 6 मा चाहिँ सन्तुष्ट र भक्तिको बारेमा छ, सन्तुष्ट सहित भक्ति गर भनेको छ। 7 र 8 मा चाहिँ के भनेको छ भन्दाखेरि किन सन्तुष्टि सहित भक्ति गर्ने भनेर चाहिँ यहाँनिर चाहिँ 7 र 8 मा हामी पाउँदछौँ। के लेखेको छ भन्दाखेरि किन सन्तुष्टि गर्ने भनेको छ भन्दाखेरि किनकि यस संसारमा हामीले केही ल्यायौँ न त केही लिएर नै जानेछौँ भनेर चाहिँ पावलले तिमोथीलाई भनेको छ। के नै ल्याएर हामी आउँदाखेरि न के नै लिएर जान्छौँ, त्यही भएर सन्तुष्टि गर, त्यही भएर चाहिँ सन्तुष्टि सहित भक्ति गर भनेर चाहिँ पावलले चाहिँ भनेको छ। जुन कुरा उपदेशको 5:15 मा पनि हामी पाउँछौँ। पावलले यही कुरालाई चाहिँ यहाँनिर चाहिँ दोहोऱ्याएर चाहिँ त्यही कुरालाई स्मरण गरेर चाहिँ यहाँ लेखेको थियो। उपदेश 5:15 र अयुब 1:21 मा पनि हामी पाउँछौँ। पहिला उपदेश 5:15 मा हामी हेर्नेछौँ के लेखेको छ। 5:15 मा मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ। त्यसैले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लैजाँदैन। हेर्नु, हामी घरबाट नाङ्गै हौ, नाङ्गै जान्छौँ। त्यसैले हामी परिश्रमबाट जे जस्तो कमाए पनि त्यो केही पनि लान सक्दैनौँ भनेर चाहिँ यहाँ पावलले चाहिँ उपदेशक 5:15 को कुरालाई चाहिँ फेरि स्मरण गराउँदै भनेको छ। भने त्यसै गरी अयुब 21 मा पनि के लेखेको छ हेर्नुहोस् है। र भुइँमा घोप्टो परेर दण्डवट गरी भने, यो चाहिँ अयुबले भनेको छ परमेश्वरलाई, म आफ्नी आमाको घरबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाम धन्यको होस् भनेर चाहिँ अयुबले चाहिँ परमेश्वरले यसरी भनेको छ। यही कारणले गर्दा चाहिँ पावलले पनि फेरि तिमोथीले के भनेको छ भन्दाखेरि हामी यस संसारमा नाङ्गै आयो नाङ्गै जान्छु, कमाएको कुराहरू केही, यो सांसारिक कुराहरू केही पनि लाँदैनौँ, त्यही भएर सन्तुष्टि गर भनेर चाहिँ पावलले चाहिँ तिमोथीलाई चाहिँ भनेको छ। अनि यसका साथसाथै पावलले यहाँनिर के भनेको छ भन्दाखेरि सन्तुष्टिका 4 कुराहरू यहाँ लेखेको छ हेर्नुहोस् है। परमेश्वरले हामीलाई जे दिइसक्नुभयो त्यसमा हामी ध्यान दिनुपर्छ। सन्तुष्टि हुनको लागि 4 कुराहरू। अनि हामीसँग नभएको वस्तुको वास्ता नराख्नु। जे हामीसँग छैन, त्यो छैन, यस्तो छैन नभनिकन तिनीहरूको वास्तै नगर्नु। अनि अरूसँग भएको वस्तुको लोभ नगर्नु। अरूसँग भएका जति पनि कुराहरू छन् त्यसको लोभ नगर्नु। अनि सबै कुराको लागि परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्छ भनेर चाहिँ सन्तुष्टिको 4 कुराहरू चाहिँ यसरी हामीले थाहा पाउन सक्छौँ। अब सन्तुष्टि सहित भक्ति गर्ने र सन्तुष्टि गर्नुपर्ने कारणहरू यहाँ रहेको छ। अब यहाँनिर चाहिँ सन्तुष्टि नगर्नुको कारणहरू चाहिँ 9 र 10 मा चाहिँ हामी पाउँछौँ हेर्नुहोस् है। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन् भनेर 9 देखि 10 मा हामी पाउँछौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि तर जुन छ नि, जुन तर भनेको चाहिँ यसले जोडेको छ, राम्रो छ तर भनेर। भनेपछि यो तर भनेको चाहिँ अगाडिकोलाई चाहिँ जोडेको। किन तर भन्दाखेरि त्यसमा सन्तुष्टि सहित भक्ति गर, सन्तुष्टि हुनुपर्ने कारण पनि त्यहाँनिर लेखेको छ। तर सन्तुष्टि भएन भने अथवा असन्तुष्टिको कारणहरू के हो भनेर चाहिँ यहाँनिर चाहिँ पावलले लेखेको छ। अब असन्तुष्टिका परिणामहरू हेर्नुहोस् है। त्यतिखेरको समयमा चाहिँ असन्तुष्टि हुने भनेको धनी हुने इच्छा हो। असन्तुष्टि हुनु भनेको धनी हुने इच्छा हो। हामीसँग जे छ त्यसमा हामी असन्तुष्ट छैन भने चाहिँ त्यो धनी हुने इच्छा। अरू बाहिरी कुराहरू पाउनु, सांसारिक कुराहरू पाउनु, पैसामा फर्स्नु, पैसाको माया गर्नु भन्ने कुरा रहेको छ। र त्यतिखेरको समयमा हेर्नुहोस् है, धनी हुने इच्छा केवल धनी हुने इच्छा होइन है। त्यतिखेरको समयमा विशेष गरी ग्रिक समुदायमा धनी हुने इच्छा
केवल इच्छा मात्र नभएर धनी हुनको लागि जे पनि गर्ने सोच राख्दछ भनेपछि धनी हुने इच्छा राख्ने राम्रो त हो, तर त्यतिखेरको समयमा चाहिँ विशेष गरेर धनी हुने इच्छा राख्नु भनेकै धन कमाउनको लागि, पैसा पाउनको लागि जे पनि गर्ने, त्यसमा जे पनि भनेपछि सबै कुरा पर्छ, जे पनि गर्नको लागि चाहिँ सोचमा चाहिँ यहाँ राख्दछ। यस्तो हुनुमा भन्दै भन अरे अप्सराहरू बिग्रिनुमा तपाईँहरू थाहा छ भन्दै बिचमा कसैको आवाजहरू सुनिरहेको छु, कृपा गरेर तपाईको माइक म्युट गर्नु होला। अनि यहाँनिर चाहिँ पावलले चाहिँ के भन्दछ भन्दाखेरि धनी हुने इच्छा केवल इच्छा मात्रै नभएर चाहिँ पैसा कमाउनको लागि जे पनि सोच राख्दछ भनेर चाहिँ त्यतिखेरको समुदाय थियो। त्यसै कारणले गर्दा चाहिँ पावलले के भनेको छ भन्दाखेरि धनी हुने इच्छा चाहिँ कुइच्छा हो, धनी हुने इच्छा चाहिँ कुइच्छा हो र यसबाट चाहिँ परिणामहरू चाहिँ धेरै नराम्रो हुन्छ भनेर चाहिँ पावलले भनेको छ। अनि यसैमा म तपाईँहरूलाई एउटा जोड्न चाहन्छु, अहिलेको वर्तमान समयमा चाहिँ हाम्रो मनमा लागेको कुराहरू चाहिँ धनी हुने इच्छा चाहिँ राम्रो हो, तर धनी हुनको लागि अप्नाइने जुन बाटोहरू छन्, पथहरू छन्, त्यो चाहिँ नराम्रो भन्ने कुराहरू चाहिँ हामी बुझ्नु पर्दछ। अनि यहाँ पावलले के भनेको छ, यदि धनी हुने इच्छा छ भने तिनीहरू केमा पर्छ भन्दाखेरि परिणामहरू चाहिँ के हुन्छन् भन्दाखेरि पासमा पर्छन् भनेको छन्, परीक्षामा परीक्षामा पर्छन् भनेको छन्। भनेपछि धन कमाउनको लागि जति पनि अप्नाइन्छन् बाटोहरू छन्, जे पनि गर्न खोज्छन्, त्यो भनेको चाहिँ परीक्षा हो। र त्यसपछि के भनेको छ, पासमा फस्छन् भनेर चाहिँ भनेको छ, जुन 3:7 यही 1 तिमोथीको 3:7 रहेको छ। कसको पासमा फस्छन् भन्दाखेरि दियाबलसको भनेर लेखेको छ। हामी 1 तिमोथीको 3:7 हामी हेर्यौँ भने चाहिँ त्यहाँनिर पावलले नै यसरी लेखेको छ कि दियाबलसको पासमा फस्छन् भनेर चाहिँ लेखेको छ। र यी कुरा चाहिँ फेरि पावलले पनि यहाँ दोहोरेको छन्। अनि अर्को छ सर्वनाशमा डुबाउँछन् भनेपछि सर्वनाशमा सबै कुरा नाश हुने चाहिँ डुबाउँछन्। र पावलले यहाँनिर के भनेको छ भन्दाखेरि सर्वनाश चाहिँ झट्टै एकैताल आउँदैन भनेको छ। जस्तो कि दलदलमा जसरी मान्छेहरू फस्छन् अथवा कुनै पनि कुरा फस्दाखेरि बिस्तारै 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 दलदलमा फस्दै खुट्टा घोडा हुँदै घाँटी हुँदै पुरा डुब्छ, त्यसै गरी जब मान्छे चाहिँ धनी हुने इच्छा गर्छ त्यसै गरी बिस्तारै बिस्तारै सबै फस्छन् र यसपछि खुसी, इज्जत, मान र सबै थोक अन्तिममा आत्मालाई समेत सर्वनाशमा चाहिँ पुर्याउँछ, डुबाउँछ भनेर चाहिँ पावलले चाहिँ तिमोथीलाई चाहिँ यहाँनिर लेखेको कुरा हामी थाहा पाउन सक्छौँ। अनि यहाँनिर लेखेको छ यहाँ पावलले तिमोथीलाई परमेश्वरले भन्नुभएको वचन मत्ती 6:24 जुन स्वर्गको सम्पत्ति रहेको छ त्यसको बारेमा चाहिँ प्रकट गरिएको कुरा हामी थाहा पाउन सक्छौँ। जहाँ स्वर्गको सम्पत्ति रहेको छ, के लेखेको छ, परमेश्वर प्रभु यीशु ख्रीष्टले भनेको भन्दाखेरि कुनै पनि मानिसले चाहिँ दुईटा कुराको चाहिँ सेवा गर्न सकिँदैन, कि त त्यसले एउटा कुरालाई हेला गर्छ अथवा घृणा गर्छ अथवा अर्कोलाई चाहिँ सेवा गर्छ भनेर चाहिँ त्यहाँ धन र परमेश्वरको बारेमा चाहिँ यसरी चाहिँ लेखेको थियो। त्यही कुरा चाहिँ प्रकट गर्न खोजेको हो। अब हामी हेर्नेछौँ पद 11 तर परमेश्वरका जन तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख भनेको छ। फेरि यहाँ तर आएको छ भनेपछि जुन माथिको वाक्यहरू रहेको छ, माथिका पदहरू छन्, त्यसैको निरन्तरता हो। तर यो तिमी धनी हुने इच्छा नराख, धनी भयो भने यस्तो हुन्छ, तर भनेको छ। फेरि हेर्नुहोस् है, तर भन्ने हामीले बुझ्नुपर्छ। तिमी परमेश्वरका जन भनेको छ। मैले चाहिँ यहाँनिर चाहिँ के शीर्षक दिएको छु, सबै त्याग भनिरहेको छ। तिमी परमेश्वरका जन तिमी भनेर छ। परमेश्वरका जन विश्वासी भइसकेपछि सबै त्याग। के त्याग भन्दाखेरि अगाडिका कुराहरू जुन घमण्डीपन छन्, अगाडिको कुराहरू, वाद विवाद छन्, झगडा गर्ने अनि सेवकाईबाट फाइदा उठाउने, धनी हुने इच्छा, रुपैयाँ पैसाको मोह, असन्तुष्टिपन, यी जति पनि कुराहरू छन् ती सबै तिमीले त्याग। किनकि तिमी परमेश्वरका जन हौ, तिमी संसारको होइन हौ, तिमी परमेश्वरको जन हौ, त्यसैले यी सबै कुराहरू त्याग भनेर चाहिँ पावलले भनेको छ। त्यसपछि के भनेको छ भन्दाखेरि उत्तम लक्ष्य राख भनेर चाहिँ पावलले फेरि तिमोथीलाई भनेको छ। के लक्ष्य राख्नुलाई? धार्मिकता बन्नु, भक्ति राख्नु, परमेश्वरको भक्ति राख्नु, विश्वास गर्नु, उहाँमाथि विश्वास गर्नु, प्रेम, स्थिरता, नम्रता, यी सबै चाहिँ राख। सबै त्याग। घमण्डीपन, व्यर्थको वाद विवाद, झगडा गर्ने, सेवकाईबाट फाइदा उठाउने, धनी बन्ने इच्छा, रूप पैसा कमाउने, असन्तुष्टि, सबै कुरा तिमीले त्याग। तर त्यो त्यागेर तिमीले धार्मिकता बन, भक्ति राख, विश्वास गर, प्रेम गरेर, स्थिरता र नम्रताको साथ तिम्रो
अगाडि बढ, यो सबै लक्ष्य राख भनेर चाहिँ पावल प्रेरितले चाहिँ 11मा यसरी लेखेको हामी थाहा पाउन सक्छौँ। अनि यहाँ 12देखि 16सम्म चाहिँ यसरी लेखेको छ, विश्वासको उत्तम लडाई लड, अन्तिम जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो। जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ, सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्तियस पिलातसको अगाडि गवाई दिनुहुने ख्रिस्ट येशूको सामने म तिमीलाई आदेश दिदछु कि प्रभु येशू ख्रिस्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा परमप्रभुले उचित समयमा ख्रिस्टको आगमनलाई प्रकट गर्नुहुनेछ। उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा वास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैनन्। उहाँलाई कुनै मानिसले कहिल्यै देखेको छैन, न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्, आमेन भनेर चाहिँ 12देखि 16सम्म हामी पाउँछौँ। अब यहाँनिर चाहिँ पावलले तिमोथीलाई के भनेको छ भन्दाखेरि विश्वास साथ असल लडाई लड भनेर चाहिँ पावलले चाहिँ तिमोथीलाई यसरी अर्थ दिएको छौँ। कोसँग लडाई लड्ने हेर्नुहोस् है, विश्वास साथ असल लडाई लड। कोसँग लड्ने भन्दाखेरि माथि भनेका सबै कुराहरू के भनेका थिए, झुटा शिक्षक, झुटा शिक्षा, झुटा शिक्षकको बानी बेहोरा, उद्देश्य, धनी हुने चाहनाहरूसँग र समग्रमा भन्नुपर्दा दियाबलसँग चाहिँ लडाई लड्नको लागि विश्वास साथ लडाई लड भनेर चाहिँ यहाँनिर चाहिँ पावलले तिमोथीलाई भनेको छ। र कसरी लड्ने भनेर पनि यहाँनिर के लेखेको छ भन्दाखेरि परमेश्वरको बोलावटलाई आत्मसात गरेर विश्वासको असल साक्षी दिएर, जुन यहाँ हामी अगाडि पाउँछौँ विश्वासको असल साक्षी दिएर, त्यसै गरी अनन्त जीवन पक्रिराखेर समाएर कलङ्क र अपवादबाट अलग बसेर उहाँमा विश्वास गरेर चाहिँ असल लडाई लड भनेर चाहिँ पावलले तिमोथीलाई यसरी अर्थ दिएको हामी थाहा पाउँछौँ 12देखि 16सम्म। अनि 17देखि 19सम्म यसरी लेखेको छ, यस संसारमा धनीहरूलाई घमण्डी नहुन आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी उदारचित्त र दानी हुन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो भनेर 17देखि हामी 19मा पाउँछौँ। यहाँनिर चाहिँ 17देखि 19मा चाहिँ के रहेको छ भन्दाखेरि धनीलाई सल्लाह भनेर चाहिँ मैले राखेको छु। हुन्छ, हामी धनीको बारेमा अलिकति यसको व्याकरण पनि हेर्नेछौँ। भातृत्वको भावनामा पहिलो विश्वासीहरूले यरुसलेमको चर्चमा साझामा सबै वस्तुहरूको प्रयोग गर्थ्यो। यो हामीलाई थाहा भएको थियो, प्रेरितको पुस्तकमा हामी पाउँछौँ। सबैजनाले एकै ठाउँमा साझा सबै सम्पत्ति ल्याएर चाहिँ सबै रूपमा चाहिँ सबैले चाहिँ प्रयोग गर्थ्यो। तर कालान्तरमा चाहिँ यो प्रयास चाहिँ सफल भएन र यसलाई अगाडि भएन। समय बित्दै गयो, धेरै विश्वासी बढ्दै गयो, तर पछि गएर चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकेन। तर चर्चको पछिको इतिहासमा विशेष गरी पावलको अन्तिम पत्रमा हामीले स्पष्ट देख्न सक्छौँ कि कोही विश्वासीहरू आफ्नो सोच साधनको कारणले गर्दा केही हदसम्म धनी भएका थिए। पावललाई यो निश्चित थियो कि एफिससको मण्डलीमा पनि धनी व्यक्तिहरू थिए। त्यसैले पावलले तिमोथीलाई ती धनी व्यक्तिहरूलाई यो भन्नलाई आदेश दियो कि यदि उनीहरूले राम्रो काममा सहयोग गर्यो, दान गर्नको लागि तयार भयो भने आउँदो समयमा चाहिँ उनीहरूको जग राम्रो हुन्छ भनेर चाहिँ हामी 17देखि 19सम्म पाउँछौँ। यसलाई अझ विस्तृत रूपमा हामी हेर्नेछौँ। यस संसार भनेर जुन पावलले प्रयोग गरेको छ 17मा, यस संसार भनेर पावलले चाहिँ केही अवधिको समयलाई भन्न खोजेको, मतलब प्रभु येशू ख्रिस्टको दोस्रो आगमन छिट्टै हुनेछ। अनि त्यो समयको लागि चाहिँ, दोस्रो आगमनको लागि चाहिँ तिमीहरू तयार भएर रह, यो अहिलेको संसारको लागि चाहिँ होइन भनेर चाहिँ पावलले चाहिँ यो यस संसारमा चाहिँ भन्ने प्रयोग गरेका छन्। अनि अनिश्चित सम्पत्ति, यो त हामी सबैलाई थाहा भएको, अनिश्चित भनेको चाहिँ भोलि के हुन्छ थाहा छैन, कतिखेर के हुन्छ थाहा छैन। त्यसैले जुन सम्पत्ति परमेश्वरले हामीलाई दिनुभएको थियो त्यो परमेश्वरलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ र परमेश्वरमा नै आशा राख्नुपर्छ कि न कि त्यो अनिश्चित सम्पत्तिको लागि जो परमेश्वरले दिनुभयो। अहिले छ, भोलि के हुन्छ थाहा छैन। त्यसैले परमेश्वरले दिनुभयो, परमेश्वरलाई नै महिमा गर्नुपर्छ, परमेश्वरमा नै आशा राख्नुपर्छ। बाई गड फर गड भनेर चाहिँ परमेश्वरले दिनुभयो र परमेश्वरलाई नै महिमा गर्नुपर्छ भनेर चाहिँ पावलले यहाँनिर प्रयोग गरेको हामी पाउँछौँ। तर अनि यति मात्र नभएर चाहिँ पावलको यहाँ
दिमागलाई हेर्ने हो भने, पावलको मुख्य कुरालाई हेर्ने हो भने चाहिँ के भनेको छ भन्दाखेरि यहाँ पावलले सांसारिक र अंश सम्पत्ति धेरै भएकोहरूलाई भन्दा निम्न कुराहरू गर्ने व्यक्तिलाई भविष्यको धनी व्यक्तिको संज्ञा दिएको छ। हेर्नुहोस् है, धेरै सम्पत्ति, अहिले यो संसारमा धेरै सम्पत्ति छ, जसँग धेरै मात्र मेटेरियल्सदेखि लिएर पैसादेखि लिएर हरेक कुरा छ, तिनीहरूलाई धनी भन्दा अन्य कुराहरू गर्ने जुन व्यक्तिहरूले त्यो कुराहरू गर्छन्, त्यो कुरा हामी अहिले हेर्नेछौँ, त्यो कुराहरू गर्छन्, तिनीहरूले चाहिँ धनी व्यक्तिको संज्ञा दिएको छ। र यो कार्य चाहिँ धनी व्यक्तिलाई पनि गर्नको लागि चाहिँ यो कार्यहरू गर्नको लागि चाहिँ हर सबै व्यक्तिहरूलाई चाहिँ यहाँनिर चाहिँ आह्वान गर्दछ। भनेपछि कस्ता व्यक्तिहरूलाई धनी भनेको छ भन्दाखेरि असल कार्य गरौँ भनेर चाहिँ रहेको छ, जुन हामी अगाडि यहाँनिर देख्न सक्छौँ। असल कार्य भनेर चाहिँ असल कामहरू, असल कार्य गरौँ भनेर भनेको छ। यो असल कार्य गरौँ भनेर भनेको छ, जुन गलातीको 6:10 मा पनि हामी पाउँछौँ, एकदम राम्रो रहेको छ। अनि उदार चित्त र दानी हुन् भनेर चाहिँ यहाँनिर चाहिँ पावलले भनेको छ, उदार चित्त र दानी हुन्, जुन चाहिँ प्रेरितको 4:34 को कुरालाई चाहिँ याद दिलाउनु खोजेको के हो भन्दाखेरि सबैले चाहिँ आफूसँग भएको सबै धन सम्पत्ति बेचेर चर्चमा ल्याएर दिन्थे। त्यसरी नै दानी हुन्, उदार चित्त हुनु, दानी हुन् भनेर चाहिँ पावलले चाहिँ तिमोथीलाई भनेको थियो। अनि यी कार्यले गर्दा भविष्यको समयमा तिमीहरूले असल जीवन पाउनेछ भनेर चाहिँ लुका 6:1 मा पनि रहेको छ। यो कुरालाई हामी हेर्न सक्छौँ। र यी कार्यहरू जसले गर्छ तिनीहरूलाई चाहिँ भविष्यको धनी व्यक्ति भनेर चाहिँ संज्ञा दिएको छ, अथवा जनाउनु खोजेको। जुन मेटेरियलबाट मात्र नभएर जुन सबै व्यक्तिहरूले चाहिँ यी कार्यहरू गरेमा चाहिँ तिनीहरू चाहिँ भविष्यको समयमा, भविष्य जुन आउँछन् त्यो समयमा चाहिँ धनी व्यक्तिहरू हुन्। तिनीहरूले गर्दा चाहिँ कस्तो जीवन पाउँछ, साँच्ची जीवन, असल जीवन पाउनेछ भनेर चाहिँ पावलले चाहिँ यसरी चाहिँ आफ्ना कुराहरूलाई चाहिँ यहाँनिर राखेर चाहिँ तिमोथीलाई चाहिँ अर्थ दिएको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। अब 20 देखि 21 मा हामी हेर्नेछौँ, तिमोथी जे तिमीलाई सुम्पिएको छ त्यो सुरक्षित राख। भक्तिहीन गन्थन र खण्डनहरू जो झुटो ज्ञान हो तिनलाई परित्याग गर। यी कुराहरूका पछि लागेर कतिजना आफ्नो विश्वासको लक्ष्यबाट चुकेर गएका छन्। तिमीसँग अनुग्रह रहोस् भनेर चाहिँ 20 देखि हामी 21 सम्म पाउँछौँ। र अन्तिममा चाहिँ पावलले के भनेको छ भने विश्वासको रक्षा गर भनेको छ। उसको यसले पावलले चाहिँ कसरी एकदम क्रमबद्ध रूपमा चाहिँ यसरी हामी लेखेर हामी थाहा पाउन सक्छौँ। सुरुमा चाहिँ दासहरूलाई अर्थ ज्ञान दिएको, त्यसपछि अनि धनी झुटो शिक्षा भयो, त्यसपछि धनी हुने इच्छा, धनी हुनेहरूलाई भन्यो, अनि धनी हुने परिणामहरू भयो, त्यसपछि धनीलाई शिक्षा छ, त्यसपछि आफ्नो विश्वासको चाहिँ रक्षा गर भनेर यसरी क्रमबद्ध रूपमा चाहिँ उसले आफ्नो जुन सोचलाई चाहिँ डेभलप गरेको छ, विकास गराएको छ। कस्तो राम्रो छ कि उसले गरेको कुराहरू चाहिँ। अनि अन्तिममा आएर चाहिँ उसले चाहिँ भनेको छ विश्वासको रक्षा गर, जुन तिमीले पाएका छौ त्यो सबै चाहिँ रक्षा गर भनेर चाहिँ यहाँनिर भनेको छ। अब कसरी गर्ने भनेर अन्तिममा चाहिँ कसरी भन्दाखेरि भक्तिहीन गन्थन नगरेर, जुन अगाडि भनेको कुराहरू छन्, झुटो शिक्षाको बहिष्कार गरेर आफ्नो विश्वासको रक्षा गर। अनि काल्पनिक खण्डहरूलाई परित्याग गरेर, जुन ज्ञानवादले विशेष गरेर ज्ञानवादका झुटा शिक्षकहरूले गर्छन् तिनीहरूलाई परित्याग गरेर सन्तुष्टसहित भक्ति गरेर भनेको छन्। अनि असल लडाइँ लडेर यो चाहिँ यसरी चाहिँ गऱ्यो भने चाहिँ तिमीले चाहिँ आफ्नो विश्वासको रक्षा गर्न सक्छौ भनेर चाहिँ पावलले तिमोथीलाई अन्तिम 2 पदमा 20 र 21 पदमा चाहिँ यसरी विश्वासको रक्षा गर भने चाहिँ अर्थ दिएको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। यसरी क्रमबद्ध रूपमा चाहिँ आफ्नो सोचलाई चाहिँ विकास लेखिएर चाहिँ अन्तिममा चाहिँ सबै कुराको चाहिँ रक्षा गर, जुन तिमीले पाएका छौ ती कुराहरूलाई रक्षा गर। कसरी गर्ने भन्दाखेरि त्यो झुटो शिक्षादेखि लिएर झुटो शिक्षक अनि तिनीहरूको उद्देश्य अनि पैसाबाट मोहमायाबाट चाहिँ टाढा रहने अनि धनीलाई अटु उपदेश सबै कुराहरूबाट चाहिँ यो कुरालाई आफ्नो साथ गरेर चाहिँ तिम्रो आफ्नो विश्वासको रक्षा गर भनेर चाहिँ पावलले तिमोथीलाई यसरी अर्थ दिएको कुरा हामी थाहा पाउन सक्छौँ। हुन्छ, परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त मात्रामा आशीष दिनुभएको होस्। आमेन। धन्यवाद।